मौसम परिवर्तन हुन थालिसकेपछि रुवा, खोकी, घाँटी खसखस हुने अर्थात् फ्लू जस्ता समस्याहरू देखिन थाल्छन् र धेरैजसो मानिसहरू नजिकको फार्मेसीमा गई एजिथ्रोमाइसिन, एमोक्सिलिन, क्लिन्डामाइसिन र सिफेक्सिन जस्ता एन्टिबायोटिकहरूको प्रयोग गर्न थाल्नुहुन्छ तर हजुर गलत गर्दै हुनुहुन्छ माथिका अधिकांश लक्षणहरू भाइरल इन्फेक्सनमा देखिन्छन् र भाइरल इन्फेक्सनमा एन्टिबायोटिकले कुनै पनि काम गर्दैन यसको पछाडिको साइन्स बुझ्न आवश्यकता छ भाइरसको बाहिरको भाग प्रोटिनको एउटा लेयरले बनेको हुन्छ जसलाई क्याप्सिड भनिन्छ एन्टिबायोटिक क्याप्सिडभित्र छिर्न सक्दैन जसको कारणले गर्दाखेरि एन्टिबायोटिक्सले भाइरसलाई मार्न सक्दैन यस्तो अवस्थामा एन्टिबायोटिकको प्रयोग गर्दाखेरि हाम्रो शरीर अझै कमजोर हुन जान्छ हाम्रो शरीरको विभिन्न भागहरूमा राम्रो ब्याक्टेरियाहरू हुन्छ जसले हाम्रो पाचन प्रणाली इम्युनिटी र मेटाबोलिजमलाई राम्रो गराउँछ अनावश्यक रूपमा एन्टिबायोटिकको प्रयोग गर्दाखेरि यसले हाम्रो शरीरलाई हानि पुर्याउँछ र लामो समयसम्म एन्टिबायोटिक प्रयोग गर्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स डेभलप हुनसक्छ जसको कारणले गर्दाखेरि पछि ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि त्यही एन्टिबायोटिकले काम गर्न छोड्छ त्यसैले हरेक रुवाखोकीको उपचार एन्टिबायोटिक्स होइन स्वास्थ्य र सतर्क रहनुहोस् हस्त धन्यवाद